स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा. आज फेरि तपाईँ समक्ष अर्को भिडियो लिएर आएको छु. अनि यो भिडियो चाहिँ अलिकति पुरानो रहेको छ है, फेब्रुअरीको भिडियो हो. जब म वङ ग्रहण गर्न गएको थिएँ उडिसा तुतेन मिन्डोलिङ भन्ने गुम्बामा है, त्यो गुम्बादेखि अलिकति टाढोमा चाहिँ 15 मिनट वकिङ डिस्टेन्स होला है. त्यहाँनिर चाहिँ एउटा स्तुबा थियो छुदेन है, अनि त्यो छुदेन चाहिँ एकदमै प्रिसियस रहेछ. अनि हामी त्यति बेला कुरा गर्न जाँदाखेरि पनि मैले भिडियोहरू पनि बनाएको थिएँ. त्यति बेला मलाई त्यो छुदेनको बारेमा त्यति धेरै याद थिएन, कतिको प्रिसियस के हो त्यसको एउटा पृष्ठभूमिहरू त्यस्तो खास याद थिएन. अनि मैले त्यति बेला अपलोड गर्न आँटेको थिएँ, त्यसमा मैले दिएको इन्फर्मेसनहरू चाहिँ अलिकति रङ भएको थिएछ है. सो त्यो भएर चाहिँ अहिले मैले त्यो छुदेनको बारेमा रिसर्च गर्दा अनि अलिकति भिडियोहरू हेरेँ है, अनि धेरै इन्फर्मेसन मैले पाएँ त्यो भिडियोसँग रिलेटेड है. अनि स्पेसली एकजना लामाको च्यानल छ विदेश हिस्ट्री भन्ने, त्यो च्यानलमा चाहिँ त्यो लामाले टिबेटनमा एकदमै राम्रो एक्सप्लेन गर्नुभएको छ त्यो छुदेनको बारेमा है. अनि त्यही टिबेटनबाट चाहिँ म तपाईँहरूलाई नेपालीमा जतिसक्दो मैले ट्रान्सलेट गरेर तपाईँलाई बुझाउने प्रयास गरेको छु. अनि मलाई यसमा हाम्रो गाउँको भाइ रिक्सुम भाइ जो चाहिँ अहिले मैसुर नामडोलिङमा अध्ययनरत हुनुहुन्छ, भाइले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ. सो भाइलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु है. अनि त्यो छुदेन चाहिँ परम पवन क्याप्जी तुन्जुरु मिसे सिटा हिसे दोजे उहाँले बनाउनु भएको थिएछ है. सो अबको क्रममा तपाईँहरूले त्यो भिडियो ओडिसाको भिडियो हेर्नुहोला, त्यो स्तुपाको भिडियो है. अनि तपाईँहरू को त्यहाँ पुग्नुभएको छ त्यो ठाउँमा त्यो छुदेनको दर्शन गर्नुभएको छ, कमेन्ट पनि गरिदिनु होला है. त हामी जानेछौँ पहाडको पल्लोपट्टि होइन भाइ, पहाडको पल्लोपट्टि होइन, हामी यताबाट जाने, यहाँबाट गएर यता देब्रे जानुपर्छ, उताबाट जङ्गलको बिचतिर कता जङ्गलको बाटोबाट सर्टकट नि, जङ्गलमा फेरि बाघ भालु निक्ल्यो भने निक्लिँदैन हस्तो पहाडमा होइन, खेती डाँडा ठाउँमा जाँदैछौँ है, छुदेन भएको ठाउँमा हुन्छ नि. यो चाहिँ बाहिर गुम्बाको बाहिरको कम्पाउन्ड हो, यो चाहिँ गेट चाहिँ तिनवटा गेट चारवटा गेट रहेछ, लापरनिर एउटा त्यो भित्र पस्ने यो त्यहाँ एउटा रहेछ, यहाँनिर मेन गेट यहाँ भित्र चारवटा गेट मजाको यस्तो चाहिँ यहाँ माथिको पहाड त के दामी हुन्छ. यहाँ पछि अब 10 वर्ष बाद यहाँनिर उहाँहरू सबै यो ठाउँलाई छ नि राम्रो होस् एकदम विशेषज्ञ एकदम पपुलर होस् भनेर चाहिँ उहाँहरूले तपाईँले त्यो सोचेको हुन्छ त. यहाँ के प्लानिङ छ सब थाहा छ उसलाई, मलाई केही पनि थाहा छैन हजुर, सौदो बुझ्दा अलिअलि हल्का. टिपार चाहिँ गुम्बा हो, हामी आएको गुम्बा चाहिँ त्यो हो तुप्तेन मेन रोलिङ, त्यहाँबाट चाहिँ गुम्बा चाहिँ है यस्तो. हामी जस्तो जङ्गलको बाटो जाँदैछ, सर्टकट रहेछ नि त, उताबाट गयो भने चाहिँ अटोमा जानुपर्ने रहेछ हो. हामी यताबाट गएको तिनजना छ, अरू पनि गएर फर्किँदैछ. अब पर यस्तो बाबाको ठाउँमा पुगेर पिर्जाभाले देखाउने छ है त, इँटा बनाउने माटो रहेछ, इँटा बनाउने माटो है गाई चाहिँ. यस्तो पर इँटा भट्टी हो यस्तो छ. अब हामी जाँदा जाँदा बाटो बिचमा भेटेको पनि सानो कभर गरेको है. ओके, म यहाँ स्तूप भएको ठाउँमा आइपुगेँ है. यो स्तूप भएको वरिपरि यहाँको वातावरण चाहिँ एकदमै शान्तिमय, जङ्गलको बिचमा रहेछ. हामी जङ्गलको बाटो भएर आएको, अनि दुईजना साथीहरू चाहिँ आनी गुम्बा घुम्नु गयो, अनि म चाहिँ यहाँ कुरा गर्दैछु है. अनि यो कुरा गरेको चाहिँ एकदमै ठुलो फ्यान, एकदमै ठुलो पुण्य लाभ हुने होइन. 1970 अन्त्यतिर परम पवन केपजी धुन्जुरुम्बुसे उडिसामा पाल्नु भई छुदेन निर्माणको लागि ठाउँ हेर्ने क्रममा यो अचम्म सुतेको हात्ती जस्तो आकार भएको पहाडको छेउमा बनाउने आज्ञा दिनुभयो. अनि निर्माण गर्ने मूल जिम्मेवारी लामा शेरप अनि लामा दुजेनाम गेलचुङलाई सुम्पिनु भएको थियो. यो छुदेनभित्र पूर्वजमा सिद्ध गुरुहरूको अस्तु मात्र नभएर विशेष दुदुल राप्तेन्लिङको भिक्षु अनि जनसाधारण मानिसहरूको सहयोगमा गुरु दुजे ठोलोको मूर्ति साछा 1,00,000 छापेर यस छुदेनभित्र स्थापना गरेको छ. अनि बीचमा मूल गुरु दुजे ठोलोको मूर्ति केप्जे धुन्जुरुम्बुसेको निगरानीमा
भुटानको सिपालु मूर्तिकार टुक्पा लेक्से सोयले बनाउनु भएको थियो। अनि 1971 सालमा टुगु छेपेलले मूर्ति कालिम्पोङदेखि उडिसा तुदल राप्तेन्लिङ गुम्बा ल्याएर आउनुभएको थियो। अनि टुगु छेपेल कालिम्पोङदेखि उडिसा आउने बेला केप्चे दुजोरम बेसी आउनु सक्नुभएको थिएन। तर पनि रिम्पोछेले के भन्नुभएको थियो भने, म प्राण प्रतिष्ठानको विधि कालिम्पोङदेखि गर्छु, तिमीहरू यहाँ प्रतिष्ठानको पूजा विधि गर्ने समय म पनि यहीँ छ भनेर सम्झिनु भन्नुभएको थियो। अनि सागधावा पूर्णिमाको दिन तुलसी ठुलोको मूर्ति स्थापना गरेको थियो। प्राण प्रतिष्ठान कालिम्पोङबाट क्याब्जे धुन्जोरो मिसीले गर्नुभएको हो। तर त्यति बेला अचम्म के भएको थियो भन्दा, सबै लामा लुपेनहरू छुर्तेन अगाडि पूजा गर्दै गर्दा 10-11 बजेको समयमा आकाशमा 3 सेतो परेवा अनि आकाशबाट अनेकौं पञ्चरङ्गीन चामलको दानाहरू बर्सेको थियो। अनि तपाईँहरूले दर्शन गर्नुभएको चामलको दानाहरू छुर्तेन प्राण प्रतिष्ठान पूजा विधिको समयमा खसेको हो। र यो छुतेन परिक्रमा गर्नुको फाइदा स्वयं धुन्जोर मिसीले के भन्नुभएको छ भन्दा, यसको 10 परिक्रमा गरे एक दिनमा आइपर्ने विभिन्न विघ्न बाधाहरू हटेर जाने, यदि 100 परिक्रमा गरे नराम्रो सोच विचार आउने, नराम्रो सपना देख्नेहरू हटेर जाने, यदि 1000 परिक्रमा गरे सिन्डे सुन्डे थुरङ अर्थात् बोक्सी डाइनी भूत प्रेत विभिन्न नराम्रो आत्माहरूले दुःख दिनेहरू सबै हटेर जाने, यदि 10,000 परिक्रमा गरे ला लु सदा क्युकर अर्थात् नाक नगिने सिमे भूमिहरूको दोष लागेको पनि हटेर जाने, अनि अन्त्यमा यो छुर्तेनको 1,00,000 परिक्रमा गरे पछिल्लो जन्मको अकुशल कर्म पाप शारीरिक रोग मानसिक पीडाहरू पनि हटेर जानेछ भनेर दुजोर मिसीले भन्नुभएको छ। त्यति मात्र नभएर विभिन्न परम्पराका महान गुरुहरू जस्तै परमपवन दलाइ लामाज्यू, केप्चे जटर मुसे, केप्चे सके कुमाटेर मुसे, केप्चे दर्शन मुसे, केप्चे धुङसे ठिलेनुभर मुसेहरू गएर यस ठाउँलाई अझ पवित्र अनि आशिषमय बनाउनु भएको छ।